नमस्ते एकानोल च्यानलमा स्वागत छ यहाँहरूलाई। हामी नेप्सेको सर्ट समरी लिएर यहाँहरूमा उपस्थित भइसकेका छौँ र बिचमा हामी नेप्सेको फेस्टिभ सिजन अब्जर्भेसनमा थियौँ र पछिल्लो समय केही दिन बजार चल्यो र फेरि गत हप्ता बजार बन्द भइसकेपछि अब भने हामी गत हप्ता कसरी मार्केट अगाडि रह्यो र यसले टेक्निकल्ली के कस्तो प्याटर्नहरू देखाइराखेको छ त्यो विषयमा यहाँलाई हामी डिटेल जानकारी दिनेछौँ सर्टमा। र नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसमा जान पूर्व सेयर कारोबार सम्बन्धी जोखिम सम्बन्धी जानकारीबाट सुरुवात गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बिहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव्नु पनि नितान्त शिक्षामूलक उद्देश्यले तयार पारेको, कृपया लगानी गर्दा सोवेग प्रयोग गर्नुहोला। र अब पनि हामी नेप्सेको एनालिसिसतिर जाउँ। नेप्सेको एनालिसिसमा जान पूर्व यहाँहरूलाई हामीले एउटा डाटा सेयर गर्न रुचायौँ। पछिल्लो 24 वर्ष यता नेप्सेको यदि हामी हिस्ट्री हेर्छौँ भने सेप्टेम्बर महिना जतिखेर चाहिँ हाम्रो दसैँ र तिहार अर्थात् नेपालको मुख्य चाडपर्वको सिजन रहन्छ र सँगसँगै बोनस डिभिडेन्ड सिजन हुन्छ यतिखेर चाहिँ, र यो 24 वर्षको इतिहासमा विशेष गरी सेप्टेम्बर महिनाको आसपासमा नेप्सेको स्थिति के छ यो यहाँहरूलाई एउटा जानकारी दिने जमर्कोले हामीले केही डाटा कलेक्सन गरेका छौँ। र यो बिचमा 24 वर्षको दौरानमा 15 वर्ष नेप्से चाहिँ बियरिस घटेर बन्द भएको छ भने त्यसै गरी जम्मा 9 वर्ष मात्र नेप्से बढेर बन्द भएको थियो। इभन बुलिस साइकलहरूमा पनि नेप्से चाहिँ सेप्टेम्बर महिनामा घट्ने प्रिभियस ट्रेन्ड पनि देखिन्छ, बियरिसमा त घट्ने छँदैछ। र यहाँ देख्न सक्नुहुन्छ पछिल्लो यदि हामी हेर्ने हो भने 2021, 2019, 17, 16, 15, 14, 13, 11 नेप्से घटेको छ। पछिल्लो दुईवटा बुल साइकल, यो रनिङ बुल र अघिल्लो बुलको यदि हामी चर्चा गर्छौँ भने र यो बिचमा 2020, 2018, 2012 नेप्से बढेको थियो। त्यसै गरी प्रिभियसली यदि हामी हेर्ने हो भने 2012 सेप्टेम्बर नेप्से बढेको थियो र त्यसै गरी त्योभन्दा अगाडि 2005, 2006, 2007, 2003, 1999 र 2000 सेप्टेम्बर नेप्से बढेको थियो भने त्यसै गरी 1998, 2001, 2002, 2004, 2008, 2009, 2010, 2011 को बिच सेप्टेम्बरमा नेप्से चाहिँ घटेको थियो। र अधिकांश वर्षहरूमा हामीले देखिसक्यौँ 24 वर्षको डाटालाई यदि हामीले एनालिसिस गर्ने हो भने 15 वर्ष नेप्से चाहिँ सेप्टेम्बर महिनामा बेरिस क्लोज भएको छ भने 9 वर्षमा त बुलिस क्लोज भएको छ। र जुन प्राविधिक विश्लेषणको एउटा पाटो के हो भने मार्केट हामीले कतिपय हिस्टोरिकल प्याटर्नहरू पनि हेर्न पर्ने हुन्छ र जहिले पनि प्राविधिक विश्लेषणमा हिस्ट्री रिपिट हुन्छ भन्ने कुरा मान्यतालाई विश्वास गरिन्छ। र यसरी प्रायः अधिकांश सेप्टेम्बरहरूमा नेप्से घट्ने देखिन्छ र इभन बुलिस साइकलमा, योभन्दा अघिल्लो बुलिस साइकलको कुरा गर्दा 4 वटै सेप्टेम्बर नेप्से घटेको देखिन्छ। र त्यसै गरी अहिले जुन किसिमको करेक्सन छ अर्थात् जुन किसिमको मार्केट फल छ कि बेरिस ट्रेन्ड सुरु भएको हो कि भन्ने धेरैको जिज्ञासा छ, सामाजिक सञ्जालदेखि सबैतिर त्यो किसिमको चाहिँ हामी त्यो किसिमको मनोभावना बुझ्छौँ, तर यथार्थमा त्यसो चाहिँ होइन। अहिलेको बजार जम्मजम्मी करेक्सन हो, बारम्बार हामी पछिल्लो भिडियोहरूदेखि निरन्तर यहाँलाई भन्दै आइरहेका छौँ नेप्सेको यो करेक्सन मात्रै हो। र इभन योभन्दा अघिल्लो बुल साइकलहरूमा पनि हामी हेर्छौँ भने 2012, 2016 बुलमा पनि नेप्से बिचबिचमा राम्रो करेक्सनमा आएको थियो, केही मेजर करेक्सन बनाएर माथि गएको थियो भने त्यसै गरी यो त्योभन्दा अघिल्लो यदि बुल साइकल कम्प्लिट गर्नको नजिकै जतिखेर बुल साइकलले टप लाउनु थियो त्योभन्दा पहिला केही राम्रो करेक्सन भएर फेरि नेप्सेल चाहिँ बुल लागेको थियो। र यसरी बुलिस साइकलमा करेक्सनहरू हुनु र बेरिस साइकलमा रिकभरीहरू हुनु भनेको चाहिँ कुनै पनि मार्केटको स्वाभाविक प्रक्रियाहरू हो। र यदि हामी मुभिङ एभरेज च्यानलबाट हेर्छौँ भने क्लियरली नेप्से चाहिँ बुलिस छ, यसमा कुनै प्राइमेरीली नेप्से बुलिस रहेको कुरामा कुनै पनि दुविधा छैन। त हामीले मार्केटमा कसले के भन्छ भन्दा पनि सबैभन्दा हामीले चाहिँ हेर्नपर्ने डाटा हो स्क्रिन हो, र स्क्रिनले हामीलाई के भन्छ भन्ने कुराको सवालमा र मेजोरिटी अनुसार आफ्नो मुभ अनुसार प्रिभियस मुभ अनुसार नेप्से कतिको म्याच भइरहेछ भन्ने सवालमा हेर्ने हो भने पनि त्यही पुरानो प्याटर्नै नेप्सेले चाहिँ दोहोऱ्याएको देखिन्छ। जुन अधिकांश सेप्टेम्बरहरूमा नेप्से चाहिँ बेरिस क्लोज हुने प्याटर्न हो र गत यो सेप्टेम्बरमा नेप्से त्यही किसिमले क्लोज भएको छ भने, र जनरली सेप्टेम्बरतिर घटेको नेप्से चाहिँ अक्टोबर नोभेम्बरतिर बटम लाउने प्याटर्न पनि देखिन्छ। र करिब हामीले अक्टोबरको एन्डतिर आइसकेका छौँ र यो पछिल्लो हप्ताको लगत्तै फेरि हामी तिहारमा अर्को फेस्टिभतिर छौँ र करिब करिब तिहार पछि हामी एउटा क्लिन मुभ नेप्सेको देख्न सक्छौँ। करिब करिब नियर टु बटम वा बटम फाइन्ड गरिसकेको स्थिति चाहिँ रहन सक्ला तिहार पछिको स्थितिमा। र सरसर्ती यसरी हामीले चाहिँ ओभरअल नेप्सेको 24 वर्षको इतिहास हेर्ने हो भने अधिकांश सेप्टेम्बरहरूमा नेप्से चाहिँ घट्ने प्याटर्न यसको रहेको छ, जुन यो सेप्टेम्बरमा पनि यसले चाहिँ दोहोऱ्याएको छ।
त्यसैगरी यदि हामीले मिड टर्म बेसिसबाट हेर्छौँ भने नेप्सेलाई, विकली चार्ट बेसिसबाट हेर्छौँ भने जम्मा जम्मी नेप्से चाहिँ जुन हायर हाई हायर लोको सिरिजबाट एउटा बल्ल लोअर लोतिर नेप्से चाहिँ अगाडि छ र यो लोअर लो इन्ट्रेस्टिङ पोइन्टमा यतिखेर आएको छ र गत भिडियोमा पनि हामीले जानकारी दिएका थियौँ यहाँहरूलाई, यदि नेप्से चाहिँ बोलिङ्गर ब्यान्डभित्रभित्र नै रहन्छ भने यो एरियामा यसले चाहिँ सपोर्ट फाइन्ड आउट गर्न सक्छ र गत हप्ता पनि नेप्से चाहिँ यसको क्लोजिङ हेर्ने हो भने लोअर ब्यान्डदेखि भित्र नै रहेको छ र यसले प्रयासरत छ एउटा बटम फाइन्ड आउट गर्नको निम्ति कि लोअर ब्यान्डभन्दा बाहिर क्लोजिङ भयो भने चाहिँ अलिकति टेक्निकल्ली बेरिस टर्न भएको ठहरिन्छ, तर जुन किसिमले विकली क्लोजिङ बेसिस यदि हामी हेर्छौँ भने बोलिङ ग्राउन्ड भित्र नै छ र मिड टर्ममा एउटा सपोर्ट लिने हेरेर चाहिँ ट्राई गरेको छ र नर्मल्ली बुलिस ट्रेन्डहरूमा लोअर ब्यान्डहरूलाई पनि महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ मार्केटले लिने गर्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा यदि हामी भोल्युम बेसिसबाट हेर्छौँ भने पछिल्लो समयमा जुन प्रकारले नेप्से खसिरहेको छ, मिड टर्म बेसिसको भोल्युम एनालिसिस गर्दा पनि भोल्युम भने स्टेबल भएर बसेको छ र जुन किसिमको मार्केटमा प्यानिक देखिएको छ भोल्युमले त्यो कुरालाई चाहिँ सपोर्ट गरेको छैन यदि अनब्यालेन्स भोल्युमको एङ्गलबाट हामी हेर्छौँ भने। त्यसै गरी यदि हामी डेली बेसिसबाट माइनर चार्ट बेसिसबाट हेर्छौँ भने माइनर चार्टमा जुन किसिमले 3200 हाई लगाइसकेपछि नेप्सेमा एक किसिमको हाई भोलाटिलिटी देखिएको थियो मार्केटमा, यतिखेर यहाँहरू हेर्न सक्नुहुन्छ कि जुन प्रकारले नेप्सेले 3200 हाई लगाइसकेपछिको स्थितिमा एभरेज टु रेन्ज जुन किसिमले चाहिँ हायर भएको थियो, यो हाई भोलाटाइल हुँदा चाहिँ मार्केट बढ्दा वा घट्दा एकदमै ऱ्यापिडली मार्केट बढ्छ वा ऱ्यापिडली मार्केट घट्छ भने त्यस्तो कन्डिसनमा चाहिँ एटिआर एभरेज टु रेन्ज इन्डिकेटर चाहिँ यो चाहिँ हाई मुभ गर्ने गर्छ र जतिखेर मार्केट स्टेबल हुन्छ र मार्केट एकदमै लो भोलाटाइल कन्डिसनमा हुन्छ घट्ने क्रम देखाउँछ स्टेबल भएको स्थितिमा, र यो पछिल्लो जुन 3200 हाई लगाइसकेपछि करिब करिब लोबाट यो चाहिँ बढ्न सुरु भएर र करिब करिब यसले चाहिँ 29 सेप्टेम्बरको आसपासमा एउटा टप फर्म गरेको छ र करिब करिब जुन हाई भोलाटाइल एउटा ट्रिकी मुभ हो मार्केटको चाहिँ ट्रिकी मुभ करिब करिब स्टेबल हुन खोजेको जस्तो हामी एटिआरको एङ्गलबाट हेर्न सक्छौँ र पछिल्लो समयमा फेरि एटिआर चाहिँ डाउन हुन सुरु गरेको छ र पछिल्लो दसैँको लगत्तै दुई दिनमा एटिआर एक किसिमले बढ्न खोजेको थियो, अलिकति ट्रिकी मुभ बनाउन खोजेको थियो मार्केटले, फेरि सम्हालिने प्रयास गरेको छ र एटिआर घट एउटा डाउनवर्ड स्वरूप बनाएको छ। यसरी हामी चाहिँ भोलाटिलिटी कन्डिसनबाट हेर्छौँ भने मार्केट केही स्टेबल हुन खोजेको देखिन्छ र यो स्टेबल हुँदै गर्दा करिब करिब नेप्सेल चाहिँ एउटा बटम फाइन्ड आउट गर्न खोजेको जस्तै देखिन्छ। त्यसै गरी यदि हामी भोल्युम बेसिसबाट हेर्छौँ भने पछिल्लो स्थितिमा भोल्युमको स्थिति के छ र भोल्युम बेसिसबाट हामीले अघिल्लो भिडियोमा पनि यसलाई जानकारी दिएका नै थियौँ कि जुन प्रकारले मार्केटले लोअर लो लोअर लो लोअर लो बनाइरहेको छ त्यो कुरालाई चाहिँ ओबिबीले अनब्यालेन्स भोल्युमले टोटल्ली डिनाई गरिराखेको छ र अनब्यालेन्स भोल्युम चाहिँ एउटा स्टेबल हुन खोजिराखेको छ, अर्थात् अकोमोडेसन चाहिँ जारी छ। यो जुन बटम बाइङ छ, बटम एरियामा जुन मार्केट छ, बटम फर्मिङ कन्डिसनमा जुन मार्केट छ र यो जुन किसिमले एउटा प्यानिक देखिएको छ आम लगानीकर्ताहरू विशेष गरी जनरल मास जुन किसिमको प्यानिक देखिएको छ, तर स्मार्ट मनी चाहिँ त्यो किसिम त्यसलाई त्यो मौकाको चाहिँ फाइदा लिइरहेको हामी क्लियरली देख्न सक्छौँ। प्राइसले जुन लोअर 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 बनाइराखेको छ, अनब्यालेन्स भोल्युम भएर स्टेबल भएर बस्न खोज एउटै रेन्जमा बसिराखेको छ र यो चाहिँ फर्दर अपसाइड मुभको तयारीमा रह जस्तो देखिन्छ सचसती हेर्दा, अर्थात् जुन किसिमले प्राइस एकदमै सस्तो भएको थियो बिचमा प्यानिक कन्डिसनले गर्दा जुन डिस्काउन्टेड प्राइस पाएको थियो स्मार्ट बनेले त्यसलाई चाहिँ मजाले अकोमोडेट गरेको हामी देख्न सक्छौँ अनब्यालेन्स भोल्युमको एङ्गलबाट हेर्दा। र सँगसँगै भोल्युमको यदि हामी नर्मल भोल्युमको कुरा गर्छौँ भने भोल्युमको 8-15 नेप्सेले सबैभन्दा हाइएस्ट भोल्युम टप गरेको थियो जतिखेर 3 करोड प्लसको चाहिँ कित्ता सेयरहरू कारोबार भएको थियो नेप्सेमा अगस्त 15 र अगस्त 15 निरन्तर भोल्युम चाहिँ खस्कँदो क्रममा थियो र अगस्त 15 घट्दै आएको नेप्सेको कारोबार सेयरहरूको सङ्ख्या चाहिँ 10-17 एकदमै पछिल्लो समयको चाहिँ लोएस्ट कारोबार भएको थियो, 22 लाख कित्ता चान्चुन कारोबार भएको छ भने त्यो एरियाबाट फेरि 10-17 पछि भने अलिकति हामी ट्रेडिङ भोल्युममा अलिकति मुभ आउन सुरु गरेको जस्तो देखिन्छ र फेरि भोल्युम चाहिँ एउटा लोअर लो बनाएर त्यहाँदेखि माथि आएको छ र यदि यो लोअर लो सस्टेन हुन्छ यहाँदेखि मार्केटले फेरि फर्दर हायर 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 लोहरू बनाउन सुरु गर्यो भने एक किसिमको बटम फर्मेसनको चाहिँ कन्फर्मेसन भोल्युमले पनि दिनेछ र जुन प्रकारले एउटा कन्टिन्युस फलिङ कन्डिसन थियो भोल्युममा यो चाहिँ लोएस्ट पोइन्ट 10-17 बनाएको छ यो बिचमा र सबैभन्दा हाइएस्ट भोल्युम नेप्सेको चाहिँ 8-15 थियो जतिखेर 3 करोडभन्दा धेरै कित्ता सेयरहरू कारोबार भएको थियो भने 10-17 आएर 22 लाख कित्तामा सीमित भएको थियो कारोबार र अहिले भने अलिकति मोमेन्टम सुरु हुन खोजेको देखिन्छ।
कोलुम एंगलबाट हेर्दा हामी यो कुरा क्लियरली देख्न सक्छौ। त्यसैगरी यदि हामी ट्रेड एनालिसिसबाट हेर्छौ भने यो बीचमा थुप्रै हामीले हेर्दा मार्केटमा लो राई लो लो भनेर अनेक किसिमले बेरिस टर्न भयो भन्ने किसिमको जुन कुरा छ, तर यदि हामी स्विङ बेसिसबाट हेर्छौँ भने त्यो कुरामा इभन जिगज्यागबाट पनि त्यो कुराले जिगज्यागले पनि त्यो कुरालाई चाहिँ डिनाई गर्छ र कमसेकम नेप्से चाहिँ जुन एउटा 3200 लेभलको हायर आयो त्यहाँदेखि निरन्तर घट्ने क्रममा लो नै यसले अहिलेसम्म फाइन्ड आउट गरिसकेको स्थिति छैन, एउटा स्विङ फर्म हुनपर्छ र बिचबिचमा जम्मा जम्मी 3 day move, 2 day move, 3 day move, 2 day move मात्र मार्केट चाहिँ माथि जाने फेरि तल झर्ने माथि जाने तल झर्ने क्रम देखिएको छ र एउटा बटम चाहिँ करिब करिब यदि आउने थप 3-4 दिन यो 5 दिनको मुभ यो बिचमा यसले सस्टेन गर्छ भने माथि नै सस्टेन गर्छ भने यो एउटा चाहिँ पछिल्लो लोअर लो र हुनसक्छ, अहिलेसम्म पनि लोअर लो रनिङ छ। त्यसरी डो एङ्गलबाट हेर्दा पनि हामी क्लियरली देख्न सक्छौँ मार्केट जुन प्रिभियस हायर हाई एन्ड हायर लोको सिरिज हो त्यहाँबाट त्यसलाई चेन्ज गरेर हायर लो र हायर हाई र लोअर लोतिर छ अर्थात् साइडवेज मोमेन्टममा यतिखेर मार्केट छ र साइडवेज मार्केटमा यो किसिमको चाहिँ जुन क्यारेक्टर हो त्यो स्वाभाविक क्यारेक्टर हो। अघि पनि हामीले चर्चा गऱ्यौँ भोल्युमको विषयमा अनब्यालेन्स भोल्युमको विषयमा, अनब्यालेन्स भोल्युम भने यतिखेर टोटल्ली स्टेबल भएर बसेको छ र जुन किसिमले प्राइसले लोअर लोहरू बनाइराखेको छ अनब्यालेन्स भोल्युमले त्यो कुरालाई चाहिँ साथ दिइराखेको छैन र यसो हुँदा चाहिँ फर्दर जुन एउटा प्राइसको फलिङ प्रेसर हो त्यसमा चाहिँ करिब करिब एउटा कन्ट्रोल हुन सक्ने नियन्त्रण आउन सक्ने कुरा चाहिँ हामी अनब्यालेन्स भोल्युमबाट अनुमान लगाउन सक्छौँ र यो बिचमा यसलाई जानकारी गराउँ र विशेष गरी यू क्यान ओल्डको सबैभन्दा पपुलर कोर्स ट्रेड लाइक अ प्रो कोर्स चाहिँ हामीले यहाँहरूले हाम्रो सामाजिक सञ्जाल मार्फत सूचना लिइसक्नु भएको होला र यदि यहाँहरूलाई जानकारी छैन भने हाम्रो ट्रेड लाइक अ प्रो अनलाइन कोर्स जुन भिडियो कोर्स हो एकन ओल्डको वान अफ द मोस्ट पपुलर कोर्स मध्येको भिडियो कोर्स र हामीले विशेष गरी विजयादशमी 2078 दीपावली र छठ पर्व 2078 समग्र उपलक्ष्यमा 33% डिस्काउन्ट अफर छ। यसमा नोभेम्बर 11 हजुरहरूले चाहिँ हाम्रो एक ट्रेड लाइक अ प्रो अनलाइन कोर्स सब्सक्राइब गर्नुहुन्छ भने यसमा चाहिँ 3000 कोर्स 2000 चाहिँ इनरोल गर्न सक्नुहुनेछ र यो कोर्समा विशेष गरी 6 मोडेलहरू चाहिँ कभर रहन्छ जसमा सेक्रेट अफ प्रो ट्रेडर्स, त्यसै गरी 7 types अफ सपोर्ट एन्ड रेजिस्टेन्स, की प्राइस एक्सन्स, ट्रेड एनालिसिस, ट्रेलिङ स्टप र विनिङ ट्रेडिङ स्ट्राटेजी र विशेष गरी हामीले चाहिँ कहाँ किन्ने कहाँ बेच्ने त्यसरी कहिले किन्ने कहिले बेच्ने कहिले ट्रेड गर्ने र कहिले स्टे साइड रहने अनि कसरी लस मिनिमाइज गर्ने र प्रफिट मेक्सिमाइज गर्ने अनि कसरी सेल गर्ने र बाई गर्ने यो टोटल्ली अल्टिमेट ट्रेडिङ कोर्स हो र यो कोर्सको यहाँहरूले चाहिँ भरपूर फाइदा लिन सक्नुहुन्छ र यहाँहरू हाम्रो वेबसाइट मार्फत ekanold.com वेबसाइट मार्फत पनि इनरोल गर्न सक्नुहुनेछ भने यो भिडियोमा दिएको डिस्क्रिप्सन यो भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत पनि यहाँले चाहिँ हाम्रो कोर्स सब्सक्राइब गर्न सक्नुहुनेछ फेरि फर्को एनालिसिसतिर। त्यसै गरी यदि हामी स्विङ बेसिसबाट हेर्छौँ भने मार्केटलाई यदि पछिल्लो हामीले चाहिँ मोमेन्ट यसको मिड टर्म स्विङ हेर्छौँ भने इसिमको क्लाउड टोटल यतिखेर सेलमा छ बाई सिग्नल जेनेरेट गरेको छैन तर हामीले मोमेन्टम इन्डिकेटर एसएम ओसिलेटरलाई हेर्ने भने एसएम ओसिलेटरले पनि प्राइससँग चाहिँ डाइभर्ज हुन सुरु गरेको छ जुन प्रकारले पछिल्लो स्विङमा नेप्से चाहिँ लोबाट फर्दर लोतिर झरेको थियो तर एसएम ओसिलेटरहरू हेर्दा यो चाहिँ क्रमशः हायर लोहरू बनाउन सुरु गरेको छ। यसरी यसो ओसिलेटर प्राइससँग डाइभर्ज हुन सुरु गरेको स्थिति छ भने करिब करिब एक प्रकारको बटमको नजिक यसको मतलब यहाँदेखि नै मार्केट बुलिस रिभर्सल भइहाल्छ भन्ने होइन फर्दर यही मुभको करेक्सन मात्रै भए पनि एक प्रकारको बटमतिर चाहिँ मार्केट आएको देखिन्छ यो टेक्निकल एङ्गलबाट हेर्दा र जुन कुरालाई यदि हामी अल्ट्रा इन्टरडे चार्टबाट हेर्छौँ भने अल्ट्रा इन्टरडे चार्टमा अघिल्लो भिडियोमा पनि अहिले जानकारी गराएकै थियौँ यहाँलाई कि जुन फलिङ वेज डेभलपमेन्ट छ फलिङ वेज बनिरहेको छ नेप्सेमा इन्टरडे चार्टमा अहिले पनि फलिङ हुन्छ इन प्रोग्रेस छ र यो ब्रेकआउट भइसकेपछि अझै पनि यसलाई ब्रेकआउट गरिसकेको छैन मार्केटले र यसलाई यदि ब्रेकआउट गरिसकेपछि भने मार्केटले चाहिँ फर्दम सर्ट टर्ममा बेसिसमा मात्र भए पनि करिब करिब एउटा बटम चाहिँ फाइन्ड आउट गर्नेछ मार्केटले र फलिङ वाइज ब्रेकआउट हुनको निम्ति भने यसको सिम्पल रुल छ जुन यसको अप्पर लाइन हो त्यो लाइनभन्दा माथि चाहिँ मार्केटले मुभ बनाउनु पर्ने हुन्छ र अहिले फलिङ वाइजकै रेन्जमा मार्केट ट्रेड भइराखेको छ र विशेष गरी बुलिस मार्केट झर्दा राइजिङ वेजबाट झर्दै गर्छ
यो विभिन्न रिवर्सल प्राइस सेक्सनहरु मध्येको चाहिँ एउटा प्राइस सेक्सन हो र त्यसैगरी घट्दो मार्केट चाहिँ विभिन्न रिवर्सल प्राइस सेक्सनहरु बनाउँदा चाहिँ एउटा बनाउने प्याटर्न भनेको चाहिँ फलिङ वेज हो र यतिखेर इन्ट्राडेमा जुन किसिमले फलिङ वेज डेभलप भइरहेको छ यसले पनि करिब करिब यो मोस्टली जब जब मार्केट चाहिँ बेरिस मुभबाट रिभर्स हुने गर्छ यो प्याटर्न हामी देख्ने गर्छौ रिपिटेडली देख्ने गरिन्छ यो प्याटर्न चाहिँ त्यसो भएकोले फलिङ वेजले पनि मार्केट चाहिँ करिब करिब बटमको नजिक आएको हुनाले चाहिँ इन्डिकेट गर्छ र समग्र जुन प्रकारको हामी फेस्टिभ यतिखेर सिजनमा छौँ धेरै ट्रेडरहरू आउट अफ स्टेसन हुनुहुन्छ त्यसो भएकोले जुन पछिल्लो समयको कारोबार छ यसलाई यदि इन्टरनेसनल प्र्याक्टिसको यदि हामी कुरा गर्छौँ भने विशेष गरी क्रिसमसदेखि न्यु इयर पछिको एक दुई हप्तासम्म मार्केटमा चाहिँ इन्टरनेसनल मार्केटको कुरामा चाहिँ थिन भोलुम भोलाटिलिटी जुन किसिमले मार्केटमा रहन्छ र यस्तो बेला चाहिँ धेरै पार्टिसिपेन्टहरू आउट अफ स्टेसन रहेको स्थितिमा थोरै मात्र पार्टिसिपेन्टहरू मार्केटमा रहने र त्यतिखेर चाहिँ थिन भोलुम सानो मात्र भोलुमले पनि मार्केटलाई चाहिँ भोलाटाइल बनाउने गर्छ र विशेष गरी प्रोफेसनल ट्रेडरहरू यस्तो बेला चाहिँ स्टेप साइड गर्न रुचाउँछन् र जुन किसिमको अघि हामीले चर्चा गऱ्यौँ एटिआर एटिआरले करिब करिब एउटा स्टेबल मुभ लिन खोजेको जस्तो देखिन्छ फेरि एकचोटि हामी एटिआरलाई हेरौँ मार्केट भोलाटिलिटीको लागि सबभन्दा राम्रोसँग हेर्न सकिने लिड गर्न सक्ने इन्डिकेटर चाहिँ एटिआर हो एभरेज टु रेन्ज र 3200 रेन्जमा पुग्दा जुन किसिमले मार्केट चाहिँ एउटा ट्रिकी देखेको थियो एटिआर जुन राइजिङ कममा देखेको थियो यहाँ हेर्न सक्नुहुन्छ यो बढ्दा वा घट्दा मार्केट चाहिँ ट्रिकी वेमा बढ्दा वा ट्रिकी वेमा घट्दा एटिआरमा यो किसिमको चाहिँ हामी प्याटर्न देख्छौँ र त्यो भोलाटिलिटी केही स्टेबल हुन खोजेको छ यो घट्दो क्रममा आएको छ प्राइस अझै लोवरतिर झर्दैछ भने र एटिआर पनि एउटा हाई बनाइसकेपछि कर्मशः तल झर्न सुरु भएको छ र मार्केट करिब करिब स्टेबल हुन खोजेको देखिन्छ जुन किसिमको चाहिँ भोलाटिलिटी ट्रिकी कन्डिसनबाट एटिआरले पनि भोलाटिलिटीमा करिब करिब एउटा चाहिँ स्टेबिलिटी ल्याउन खोजेको देखिन्छ र समग्र रूपमा अझै तिहारसम्म चाहिँ धेरै पार्टिसिपेन्टहरू चाहिँ जो आउट अफ स्टेसन हुनुहुन्छ उहाँहरू चाहिँ एउटा मेजर फेस्टिभ मोडमा बाट फेरि ट्रेडिङ मोडमा आउन चाहिँ टाइम लाग्ने जुन हाम्रो एउटा सिजनल कन्डिसन छ यो कुरालाई मध्यनजर गर्दै यहाँले चाहिँ विशेष गरी कन्फर्मेसनमा यतिखेर चाहिँ हामी कन्फर्मेसनमा ट्रेड गर्न चाहिँ सबभन्दा बेटर हुन्छ र यहाँले हामीले बारम्बार भन्ने गर्छौँ इन्ट्राडेमा चाहिँ जबसम्म आएर चाहिँ अबभ 60 रहन्छ 60 माथि जान्छ तब मात्र बाई लिन उचित हुन्छ र केही गरी आएर चाहिँ फेरि 60 तल झर्छ भने हामी जस्तो कन्डिसनमा छ त्यही कन्डिसनमा बजारबाट बाहिर निस्किहाल्नुपर्छ र सबैभन्दा सजिलो यदि यहाँहरू चाहिँ जो सुरुवाती फेजमा हुनुहुन्छ बिल्कुल नयाँ ट्रेड लिने सोचमा हुनुहुन्छ भने यो ट्रिकी जुन मार्केट छ यो ट्रिकी मार्केटमा यहाँहरूले चाहिँ एटलिस्ट आरएसआई 60 माथि जाँदा यहाँको इन्डिभिजुअल स्क्रिन र त्यसको सब इन्डेक्स कमसेकम आरएसआई आवर्ली चार्टमा यदि आरएसआई 60 माथि रिड भएको छ भने यहाँले इन्ट्री लिन सक्नुहुन्छ र केही गरी फेरि आरएसआई 60 तल खस्छ भने 60 फर्कन्छ भने यहाँले फेरि त्यो ट्रेड चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ यति कुरा यहाँले ध्यान दिन सक्नुभयो भने यो जुन पछिल्लो मार्केट कन्डिसन छ यो मार्केट कन्डिसनमा सेफली ट्रेड गर्न सकिन्छ यति कुरा यहाँलाई जानकारी गराउँदै फेरि पनि हामी फेस्टिभ मो सिजन अब्जर्भेसनमा नै छौँ र मार्केटमा त्यस्तो मेजर मुभ फेरि केही देखिएमा यहाँहरू बिच आउने नै छौँ र जब मार्केट एउटा रेगुलर फर्ममा चल्नेछ त्यो पछा त्योभन्दा पछि चाहिँ हामी यहाँहरूलाई चाहिँ रेगुलर क्लबमा आउने नै छौँ र फेरि पनि यहाँहरूलाई चाहिँ आउँदै गरेको दीपावली 2078 त्यसै गरी छठ पर्व 2078 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सर्ट समरीबाट हामी पनि बिदा हुन्छौँ थ्याङ्क यू।